नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। देशभर कोरोना संक्रमितको संख्या बढेसँगै होम आइसोलेसनमा बस्नेको संख्या पनि बढ्दै गएको छ। संस्थागत आइसोलेसन र कोभिड अस्पतालका बेडहरू भरिँदै गएकाले लक्षणविहीन तथा सामान्य लक्षण भएका संक्रमित होम आइसोलेसनमा रहन सक्ने मापदण्ड सरकारले बनाएको छ। होम आइसोलेसनमा तोकिएका मापदण्डबारे विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ। आजकल धेरै मानिस कम्मर, ढाड, गर्दन दुख्ने समस्याबाट पीडित छन्। सुरुमा सामान्य समस्या देखिए पनि यसको दीर्घकालीन असर समेत हुन सक्छ। ढाड तथा कम्मर दुख्ने समस्या र समाधानबारे पनि आज हामी चर्चा गर्नेछौँ। हालै कोरोना भाइरस संक्रमणबाट मुक्त भएका एकजना व्यक्तिको आइसोलेसन अनुभव पनि आज हामी समावेश गर्नेछौँ। सुरुमा होम आइसोलेसनमा तोकिएका मापदण्डबारे विशेष रिपोर्ट हेरौँ। महामारीजन्य रोगलाई रोकथाम र नियन्त्रण गर्न जनस्वास्थ्यको भरपर्दो उपाय हो आइसोलेसन। आइसोलेसन विधिको उद्देश्य भनेको रोगको संक्रमणलाई रोक्नु वा फैलन नदिनु हो। देशभर कोरोना संक्रमितको संख्या बढेसँगै होम आइसोलेसन बस्नेको संख्या पनि बढ्दै गएको छ। संस्थागत आइसोलेसन र कोभिड अस्पतालका बेडहरू भरिँदै गएकोले लक्षणविहीन तथा सामान्य लक्षण भएका संक्रमित होम आइसोलेसनमा रहन सक्ने मापदण्ड लागू भएको छ। होम आइसोलेसनमा व्यक्तिगतले चाहिँ सबभन्दा पहिला आफ्नो परिवारलाई माया अनेस्टली गर्नु पर्यो कि आफूले बुझ्नु पर्यो कि मैले सानो से सानो मिस्टेक भयो भने त्यो हुन्छ भनेर आफूलाई चाहिँ जुन अहिले WHO ले रिकग्नाइज गरेछ क्राइटेरियामा चाहिँ 2 हप्ता चाहिँ आफूलाई आइसोलेसन राख्नु पर्यो। त्यो चाहिँ अब उसको अलग्गै सकेसम्म अलग्गै टोयलेट होइन, अब खानासाना दिँदाखेरि पनि अलग्ग अलि होस राखेर उसलाई चाहिँ दिनु पर्यो। भाँडासाँडा चाहिँ खाइसकेपछि आफैले धोइदिनु पर्यो। अनि सकेसम्म चाहिँ होम आइसोलेसनमा चाहिँ यदि साइन सिम्टमहरू आफूले सास फेर्न गाह्रो भयो अनि एकदमै वाकवाक आयो, स्वाद लिन चाहिँ स्वादमा चाहिँ अलिक कमी आयो, एकदमै घ्यार भइरहेछ, सुक्खा खोकी पनि साधारण औषधि र त्यसबाट निको भएको छैन भने चाहिँ हामीले होम आइसोलेसनमा मात्र बसेर हुँदैन, तुरुन्त एम्बुलेन्स बोलाएर कोभिड-19 को चाहिँ सरकारले व्यवस्था गरेको कुन हस्पिटल छ त्यहाँ गएर चाहिँ एडमिट भयो भने राम्रो। संस्थागत आइसोलेसनमा सम्भव नभए होम आइसोलेसनमा तोकिएका मापदण्डहरू अपनाएर बस्न सकिन्छ। संक्रमित बस्ने कोठा उज्यालो र पर्याप्त हावा आउने हुनुपर्छ। भेन्टिलेसन प्रयोग भएको हुनुपर्छ। सकेसम्म शौचालय र नुहाउने ठाउँ छुट्टै व्यवस्था गर्नुपर्छ। सामूहिक रूपमा प्रयोग गर्नुपर्ने अवस्था आएमा संक्रमितले प्रयोग गरिसकेपछि ढोकाको ह्यान्डल, चुकुलदेखि सबै भागहरूको सफाई गरेर मात्र अन्य सदस्यले प्रयोग गर्नुपर्छ। होम आइसोलेसन अवधिभर घर बाहिर ननिस्कने र अन्य आफन्तसँग भेटघाट तथा सम्पर्क गर्नु हुँदैन। पोषिलो खानेकुरा खाएर रोग प्रतिरोधी क्षमता बढाउनु आवश्यक भएकोले पर्याप्त पानी, फलफुल तथा झोलिलो र हाई प्रोटिन खानेकुराहरू सहितको सन्तुलित खानेकुरा खानुपर्छ। संक्रमितले प्रयोग गरिसकेपछि फोहोर व्यवस्थापन समेत उचित तरिकाबाट गर्नुपर्छ। यदि तोकिएको स्वास्थ्य मापदण्ड छैन र सोको अवलम्बन गरिएको छैन भने होम आइसोलेसन नै कोभिड-19 रोग फैलाउने कारक बन्न सक्ने विज्ञहरूको भनाइ छ। अब कोभिड-19 पोजिटिभ मान्छे जो हुनुहुन्छ घरमा आइसोलेसनमा बस्नु भएको मान्छेहरूमा मृत्युदर पनि कम छ
र छिटो पनि रिकभरी भएको छ। यो चाहिँ विदेशमा गरेका अध्ययनहरूको यो एउटा निचोड हो। आफ्नो घरमा बस्ने कुरा राम्रो हो, तर समस्या परेको बेला बस्नु हुँदैन। र मेन कुरा चाहिँ घर बस्न नसक्ने अवस्था, एउटा त घरमा पथपरहेजमा बस्न सक्ने सुविधा छैन भने घरमा बस्नु भएन, आइसोलेसन सेन्टरमै जानु पर्यो हैन। र जहाँसम्म चाहिँ मान्छे कोभिड-19 पोजिटिभ छ उहाँलाई सास फेर्न गाह्रो भयो, ज्वरो कन्ट्रोल भएन हैन, उहाँलाई एक्सेसिभ थकाइ लाग्यो हैन, त्यस्तो भयो भने रोगले च्याप्दै गयो भने, कमजोर हुँदै गयो भने, उठ्न हिँड्न गाह्रो हुन थाल्यो भने त्यस्तो बेलामा चाहिँ घरमा बस्नु हुँदैन, अस्पताल जानुपर्छ। अस्पतालमा हामीले के कुरा बुझ्नुपर्छ भने कोभिड-19 को कुनै उपचार छैन आज पनि, औषधि पनि छैन। रेमडेसिभिर, डेक्सामेथासोन, कन्भलेसेन्ट प्लाज्मा भनेका कुरा चाहिँ सहयोगी मात्रै हुन्, उपचार होइन। त्यो शरीरलाई अलि तन्दुरुस्त राख्यो भने, अलि मनमा पोजिटिभ कुरा सोच्यो भने, अलि इच्छा शक्ति, विल पावर राम्रो भयो भने म जरुर यो रोगलाई जित्न सक्छु भन्ने आत्मविश्वास भयो भने मान्छेलाई छिटो ठिक हुन्छ। त्यो आत्मविश्वास घरमा अलि धेरै हुन्छ अस्पतालमा भन्दा, किन लोन्ली फिल गर्छ नि मान्छे एक्लै हुँदा। फेरि यो रोग यस्तो पऱ्यो कि घरका मान्छे धेरै भेट्न आउन पनि गाह्रो छ यो हैन, सर्ला कि भन्ने डर छ नि त। अस्पतालहरूले पनि एलाउ गरेको हुँदैन। त्यसो भएर के कुरा याद गर्नुपर्छ भने धेरै समस्या पर्यो भने कहाँ जाने भन्नका लागि हामीले स्वास्थ्य मन्त्रालयका चाहिँ हाम्रा चाहिँ नम्बरहरू छन्, टोल फ्री नम्बर छन्, ती नम्बरहरू टिपेर राख्ने। 98 512 55 5 37 र 55 5 39। कहीँबाट सम्पर्क हुन सकेन भने प्रवक्ताको नम्बर त सबैलाई थाहा नै छ, 98 512 55 5 38। समस्या परेको खण्डमा ती नम्बरमा फोन गर्ने र अस्पताल हामी ट्रान्सफर गर्छौँ। अलि सिक हुँदै जानुभयो, ज्वरो बढ्दै गयो हैन, सास फेर्न गाह्रो भयो भने अस्पताल जानुपर्छ, घरमा बस्नु हुँदैन। र रुगाखोकी छ सामान्य हैन, सामान्य ज्वरो छ, अरू चाहिँ रोगले गालेको छैन, आरामसाथ बसिरहनु भएको छ, सुत्न सक्नु भएको छ, खान सक्नु भएको छ, सुत्दाखेरि पनि दम बढ्ने, सास फेर्न गाह्रो हुने भएको छैन भने त्यस्तो मान्छेहरू घरमै बस्नु सक्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। सो लेट्स बी अलर्ट, लेट्स बी अवेयर एन्ड लेट्स लिभ विथ कोरोना। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। दशैं, तिहार, नेपाल सम्वत, छठ जस्ता हाम्रा ठुला चाडपर्वहरू नजिकै आइरहेका छन्। कोरोना महामारीको जोखिम घटिन सकेको कारणले पहिलेका वर्षहरूमा जसरी सबै सँगै बसेर चाडपर्व मनाउने स्थिति यसपालि छैन। विज्ञहरूले भिडभाडमा कोरोना सङ्क्रमण झनै छिटो फैलिने डर हुने बताइरहेका छन्।
त्यसैले चाडपर्वमा धेरैजना भेला हुने, भोज भतेर गर्ने कसैका लागि पनि फाइदाजनक छैन। यसपालिलाई आफ्नै घरका सदस्यहरूसँग सुरक्षित तरिकाले चाडपर्व मनाउनु होला। ज्यान रहे चाडपर्व त अर्को साल पनि आइहाल्छ नि। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। आजकल धेरै मानिस कमर, ढाड र गर्दन दुख्ने समस्याबाट पीडित छन्। ढाड तथा कमर दुख्ने धेरै जसो समस्या हरेक व्यक्तिले आफै सचेत भएर समाधान गर्न सक्ने चिकित्सकहरू बताउँछन्। ढाड तथा कमर दुख्ने समस्या र समाधानबारे वरिष्ठ हाडजोर्नी रोग विशेषज्ञ प्राध्यापक डाक्टर अशोक रत्न बज्राचार्यसँगको संवादमा आधारित यो सामग्री अबको क्रममा। आजकल धेरै मानिस कम्मर, ढाड र गर्दन दुख्ने समस्याबाट पीडित छन्। सहरियाहरूको दिनचर्या, टेबल वर्कमा बित्ने तथा गाउँघरतिरका व्यक्तिको दिनचर्या, शरीरले थेक्न नसक्ने भार बोक्ने कारण मेरुदण्डमा समस्या पर्ने गरेको छ। आजकल अल्छी जीवनशैली र खराब खानपानले पनि कम उमेरमै शारीरिक अशक्तता निम्त्याउने गरेको छ। त्यसो त ढाड तथा कम्मर दुख्ने हरेक व्यक्तिले आफै सचेत भएर समाधान गर्न सक्ने चिकित्सकहरूको भनाइ छ।
ढाड तथा कम्मर दुख्ने समस्या र समाधानबारे वरिष्ठ हाड जोर्नी रोग विशेषज्ञ प्राध्यापक डाक्टर अशोक रत्न बज्राचार्यसँग हामीले संवाद गरेका छौँ। हाड जोर्नीको बिरामीलाई मात्र चाहिँ विशेष हुने खालको त त्यस्तो खासै छैन। जसरी अरूलाई हुन्छ उनीहरूलाई पनि त्यस्तै हुन्छ। खालि के भन्दाखेरि उहाँहरूलाई चाहिँ कोरोना लागेपछि के गरी इमर्जेन्सी परेर अपरेसन गर्नु परेको खण्डमा अलिकति जटिलता पैदा हुन्छ। जटिलता बिरामीको लागि र चाहिँ अपरेसनमा संलग्न हुने चिकित्सक नर्सेसहरूलाई पनि हुन्छ। किन अपरेसनको दौरानमा पनि त्यो चाहिँ कोरोनाको भाइरस हामीले जस्तै चाहिँ त्यहाँ पोल्ने बेलामा कटरी गर्ने बेला निस्किने धुवाँ हुन्छ अथवा त्यहाँ चाहिँ पाल पार्दाखेरि निकाल्ने धुवाँ हुन्छ। ती धुवाँहरूमा चाहिँ बढी चाहिँ त्यो माध्यमबाट चाहिँ फैलिने सम्भावना बढी हुन्छ। त्यसको लागि हामीले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। र अपरेसन पश्चात अब पोस्ट अपरेटिभ केयर यदि आइसियुमा गर्नु परेको खण्डमा उहाँहरूलाई विशेष चाहिँ सावधानी सहित चाहिँ गर्नुपर्ने हुन्छ। यति मात्र फरक हो, नत्र भने अरू सामान्य सरह नै हुन्छ। हाड जोर्नी सँगसँगै ट्युमर अनि चोटपटक मेरुदण्डको विशेषज्ञ हुनुहुन्छ। अहिले यसको उपचार पद्धति कस्तो छ नेपालमा? म बेसिकली अर्थोपेडिक सर्जन यानि कि चाहिँ हाड जोर्नी नसा सम्बन्धी विशेषज्ञ हो। त्यसमा पनि अब यो स्पाइनल सर्जरी ढाड सम्बन्धीको शल्यक्रिया र यो मस्कुलोस्केलेटल ट्युमर यानि कि हात खुट्टामा लाग्ने ट्युमरहरू सम्बन्धी शल्यक्रियामा बढी दखल राख्छु आफ्नो एउटा स्वरुचिको हिसाबले हो। अब उपचारको हिसाबले हेर्ने हो भने अब मेरो अनुभव अलि लामै छ, किनकि अब 40-45 वर्षको अनुभवको आधारमा भन्नुपर्दाखेरि सुरुवातमा जुन अवस्थामा नेपालमा थियो त्योभन्दा अहिले आएर धेरै नै आकाश र पातालको चाहिँ फरक भइसकेको छ। र नेपालमा अहिले चाहिँ हाड जोर्नी सम्बन्धीको उपचार पनि चाहिँ अरू देशमा सरह एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरकै चाहिँ यहाँ भइसकेको मैले चाहिँ देखिरहेको छु। कतै होला कुनै उपकरणहरू जो ज्यादै महँगो चाहिँ उपकरण विशेषज्ञहरू हामी कहाँ नहुन सक्छ, त्यो एउटा अपवाद हो। नत्र भने चाहिँ एउटा स्किल र चाहिँ विभिन्न उपचार पद्धतिहरू चाहिँ जुन संसारभरि उपलब्ध छ त्यो नेपालमा पनि अहिले उपलब्ध भइसकेको अवस्था छ। यो ट्युमर कस्तो कस्तो ठाउँमा आउँछ अनि कसरी थाहा पाउने त्यो ट्युमर नै हो भनेर? ट्युमरको मानि भनेको त्यो एउटा स्वेलिङ हो, यानि कि टुल्टो है। हात खुट्टाको बारेमै कुरा गरौँ है, ढाड र हात खुट्टाको बारेमा यो सबभन्दा पहिले तपाईँको भनौँ न सामान्य तरिकाले भन्नु पर्दाखेरि दुखाइ हुन्छ। त्यसपछि त्यो ट्युमर भएको ठाउँमा चाहिँ यो स्वेलिङ यानि कि टुल्टो उठ्न थाल्छ, बढ्दै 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 जान्छ। यसरी चाहिँ तकलिफ दिएपछि बिरामीहरू हामी कहाँ आइपुग्छन् र हामीले विभिन्न परीक्षण मार्फत जस्तै भनौँ एक्सरे, त्यसपछि आएर तपाईँको चाहिँ यो एमआरआई सिटी स्क्यानदेखि लिएर अनि प्रयोगशाला सम्बन्धीको चाहिँ रगत सगतको जाँचहरू आदि गरेर त्यसपछि चाहिँ एउटा क्लिनिकल डायग्नोसिसमा हामी पुग्छौँ। जस पश्चात हामीले त्यो ट्युमरबाट एक टुक्रा मासु निकालेर बायोप्सी भन्छ जसलाई, त्यसलाई परीक्षण गर्न पठाएपछि त्यसबाट चाहिँ कन्फर्म यानि कि निक्योल हुन्छ कि त्यहाँ ट्युमर भएको छ भनेर, त्यसरी हामीले चाहिँ ट्युमर पत्ता लगाउँछौँ। सवारी साधनहरूको बढ्दो प्रयोग सँगसँगै नेपालमा पनि धेरै दुर्घटनाहरू हुने गरेका छन्। पछिल्लो समयमा भनौँ अझै धेरै चाडबाडको समयमा त झन् धेरै सडक दुर्घटनाहरू हुन्छन्। नेपालमा सडक दुर्घटना हुनेहरूको उपचार कस्तो छ? सडक दुर्घटना संसारकै सबै मुलुकहरूको एउटा चाहिँ साझा समस्या हो। नेपालमा पनि यसको चाहिँ ती अवस्था छ। उपचारको सिलसिलामा कुरा गर्ने हो भने अब सडक दुर्घटनाबाट हुने घाइतेहरूको चाहिँ खास गरिको जसको चाहिँ सिकिस्त घाइतेहरू हुन्छ उनीहरूलाई चाहिँ भनौँ न एउटा उचित समयमा उचित स्वास्थ्य केन्द्रमा पुर्याएर उचित तवरले त्यसलाई उपचार गर्ने हो भने धेरैको चाहिँ ज्यान बचाउन सकिन्छ। भनिन्छ प्रत्येक 3वटा मृत्युमा चाहिँ एउटा मृत्युलाई चाहिँ पक्कै पनि यसलाई चाहिँ हामी प्रिभेन्ट गर्न सकिन्छ। होइन भने अझ राम्रो भयो भने 2जनालाई चाहिँ गर्न सकिन्छ भन्ने कुरा हो। त्यसै कारणबाट चाहिँ
यो घाइतेहरूको जुन यो बचाउन सक्ने सम्भावना छ त्यसलाई मध्यनजर गरेर आजकल चाहिँ यो घाइतेहरूको लागि यो उपचार गर्ने एउटा प्रणाली नै विशिष्ट खालको प्रत्येक विकसित मुलुकहरूमा पाइन्छ, जसलाई कि ट्रमा केयर सिस्टम भनिन्छ। नेपालमा पनि त्यसको त्यो गर्नको लागि पहल गरिराखेको छौँ, धेरै समयदेखि गरिराखेको छौँ। त्यो आउने क्रममै छ। त्यो ट्रमा केयर सिस्टम भएपछि एउटा के हुन्छ भन्दाखेरि सडक दुर्घटना हुनासाथ भएको जुन एउटा स्पट छ त्यो स्पटबाट घाइतेलाई एउटा चाहिँ प्राविधिक रूपले चाहिँ एकदम राम्रो तरिकाले त्यसलाई उद्धार गरेर त्यहाँबाट चाहिँ एउटा सेफ ट्रान्सपोर्टेसन यानि एम्बुलेन्स वेल इक्विप्ड एम्बुलेन्समा चाहिँ राखेर अनि यो घाइतेहरूलाई नै विशिष्ट उपचार गर्ने ट्रमा सेन्टरमा पुर्याएको खण्डमा यसलाई चाहिँ एउटा राम्रो चाहिँ ट्रमा केयर सिस्टम चाहिँ हामीले चाहिँ मान्न सकिन्छ। त्यही सिलसिलामा अब दुःखको कुरो नेपालमा चाहिँ सडकको दुर्घटना धेरै भइराखेको भए तापनि नेपालमा त्यो खालको चाहिँ सिस्टम एउटा चाहिँ प्रणालीगत तरिकाले चाहिँ विकास चाहिँ भएको छैन, त्यो हुनु पर्दछ। हामीले बेला बेलामा सरकारलाई यो सम्बन्धी चाहिँ सुझावहरू दिएर झकझकाइरहेका छौँ। आशा गर्दैछौँ कुनै दिन यो पनि चाहिँ प्रयोगमा आउँछ भनेर। रह्यो कुरो ट्रमा सेन्टरको, अब ट्रमा सेन्टर चाहिँ भनेको एउटा विशिष्ट उपचार सेवा केन्द्र हो जुन चाहिँ घाइतेहरूको लागि मात्रै चाहिँ समर्पित हुन्छ। उदाहरणको लागि चाहिँ अब प्रसव व्यथा लागेको महिलाहरूलाई चाहिँ प्रसुति गृह भनेको जस्तै मुटुको रोग लागेकोलाई हृदय रोग केन्द्र, आँखाको रोग लागेकोलाई आँखा अस्पताल भने जस्तै घाइतेहरूलाई मात्र विशिष्ट रूपले उपचार गरिने यो विशेषज्ञ अस्पताललाई चाहिँ ट्रमा सेन्टर चाहिँ भनिन्छ। नेपालमा चाहिँ नेपालमा एउटा मात्रै हाम्रो नेसनल ट्रमा सेन्टर भनेर छ। हुन त अब नेपालको चाहिँ यसपालिको यो आर्थिक यो बजेट भाषणमा चाहिँ प्रत्येक प्रदेशमा एउटा चाहिँ ट्रमा सेन्टर बनाउने भनेर प्रस्तावना भएको छ। भए तापनि चाहिँ अहिले के भन्दाखेरि यो नेपालमा भएको नेसनल ट्रमा सेन्टर जो नेपालको पहिलो ट्रमा सेन्टर हो। नसाकै समस्याका कारण मेरुदण्ड जस्तो संवेदनशील अङ्गको पनि अपरेसन गर्नुपर्ने अवस्था हुन्छ। खासमा कस्तो अवस्थामा चाहिँ मेरुदण्डको अपरेसन गर्नै पर्ने हुन्छ? सरस्वती भन्नुपर्दाखेरि यो ढाड एउटा ढुङ्ग्रो जस्तै हो जसभित्र चाहिँ नसाको मुस्लो हुन्छ, स्पाइनल कर्ड भन्छ। त्यहाँबाट त्यो ढाडमा भएको चाहिँ साइडको पालबाट नसाहरू निस्किन्छन्। अब के हुन्छ भन्दाखेरि यो ढाडकोमा चाहिँ हाड मात्रै होइन, ढाडको हड्डीहरूको बिचमा एउटा डिस्क भनेर कुसन हुन्छ। त्यो डिस्क चोटपटकको कारणबाट या चाहिँ धेरै प्रयोगको र चाहिँ भनौँ न दुष्प्रयोगको कारणबाट त्यो डिस्क चाहिँ फुटेर उछिटेर पछाडि निस्किन्छ। पछाडि निस्किएपछि त्यो पछाडि रहेको नसाको मुस्लोलाई थिच्छ र साथसाथै त्यो साइडबाट निस्केको नसालाई पनि थिच्छ। थिचेर त्यो थिच्ने क्रममा चाहिँ त्यो बढ्दै गएपछि त्यसले च्याप्न थाल्छ। जस पश्चात तपाईँलाई चाहिँ यति पीडा हुन्छ कि सामान्य उपचार जस्तै औषधि, फिजियोथेरापी, पेटी, आराम आदि इत्यादिबाट पनि त्यो चाहिँ निको नभएपछि तपाईँलाई यानि बिरामीलाई चाहिँ पीडा मुक्त गराउनको लागि शल्यक्रिया गरेर त्यो नसालाई थिचिराखेको डिस्क निकाल्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ ढाडको शल्यक्रिया गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा यो नसाको चेपिएको अपरेसन गर्दा चाहिँ अपरेसन सफल हुने सम्भावना चाहिँ एकदम कम हुन्छ अनि त्यसले चाहिँ प्यारालाइसिस पनि हुनसक्छ भन्छन् नि मान्छेले, के हो यो? अब यो चाहिँ जनमानसमा एउटा ढाड सम्बन्धी शल्यक्रिया सम्बन्धी एउटा भएछ, डर छ। त्यो कस्तो भन्दाखेरि कुनै मान्छेहरूको ढाड शल्यक्रियाहरू फेल भयो र फेल भएपछि त्यो मान्छेले मलाई त अपरेसन गरेर फाइदा भएन भनेर जुन एउटा अनुभव चाहिँ बाँध्दै गएपछि त्यो अपवाद हो तिनीहरू। त्यो अपवाद नै एउटा चाहिँ हालिमुहाली हुन जान्छ। तर यसमा धेरै कुराहरू छन्। संक्षिप्तमा भन्नुपर्दाखेरि ढाडको शल्यक्रिया भनेको तपाईँको ढाडको समस्या हुनासाथ तुरन्तै अपरेसन गरिहाल्नुपर्ने अवस्था हुँदैन। हेर्नुहोस्, प्रारम्भिक चरण र जो मध्यम चरणमा हुन्जेलसम्म
यो ढाडको समस्याहरूलाई हामीले बिना अपरेसन विभिन्न यो औषधि आराम पेटी फिजियोथेरापी इत्यादि विधिबाट त्यसलाई निको पार्न सकिन्छ। तर यो चाहिँ भनौँ न यो अन्तिम चरणमा पुगिसकेको रहेछ। समयमा बिरामीहरूले चाहिँ डाक्टरसँग परामर्श नलिएर उपचार नलिएर त्यसलाई त्यतिकै मिचेर बसिरहेको कारणबाट अथवा गरिरहेको उपचार चाहिँ असरदायी नभएर त्यो अन्तिम चरणमा पुगिसकेपछि त्यो बेला चाहिँ यी सबै औषधि उपचारले काम लाग्दैन, त्यो अवस्थामा अपरेसन गर्नु नै पर्ने हुन्छ। अब यति बुझिसकेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि सुरुवातको चरणमा अपरेसन गर्दाखेरि आवश्यक नै छैन भने त्यो गरियो भने त्यसबाट पक्कै पनि फेल हुनसक्छ है। र रहेको कुरो चाहिँ जब अन्तिम चरणमा पुग्छ त्यो बेला चाहिँ अपरेसन गर्दाखेरि विफल हुने सम्भावना एकदम न्यून हुन्छ। म 100% त भन्न सक्दिनँ, 1-2% कम्प्लिकेसनहरू चाहिँ कुनै पनि शल्यक्रियामा चाहिँ हुने सम्भावना छ, त्यो हुन चाहिँ सक्छ। तर चाहिँ आवश्यक परिसकेपछि त्यो शल्यक्रियालाई को डरले त्यसबाट चाहिँ आफू टाढा बसेर पीडा सहेर बस्नु भनेको पनि हानिकारकै हुन्छ। किनकि शल्यक्रियाको चाहिँ एउटा कम्प्लिकेसन हो, त्योभन्दा पनि त्यो रोगको कम्प्लिकेसनलाई बिरामीलाई चाहिँ थला पार्छ। जस्तै तपाईँको अब पीडा भइरहेको छ, तपाईँले त्यसलाई सही राख्नु भएको छ, मिचेर बसिराख्नु भएको छ भने त्यसबाट उत्पन्न हुने हाई ब्लड प्रेसरदेखि लिएर तपाईँको एउटा क्वालिटी अफ लाइफ चाहिँ एकदम खत्तम हुन्छ। हिँडडुल गर्न नसक्ने, कोठामा मात्रै सीमित भएर डल्लो परेर बसिराख्नुपर्ने अवस्था हुन्छ। काम गर्ने मान्छेले काम गर्न नसक्ने हुन्छन् भन्दाखेरि एकातिर चाहिँ आफ्नो जीवन स्तर र जीवनशैलीमा चाहिँ ह्रास आउँछ। अर्कोतिर यो रोग बढ्दै गएको खण्डमा नसाले झ्याप्पै पुरै बन्नु भयो भने त्यहाँ चाहिँ दिसा पिसाब 81 रोकिने र इमर्जेन्सी त्यसलाई अपरेसन गर्नुपर्ने अवस्था हुनसक्छ। र अर्कोतिर फेरि यसले नसालाई चाहिँ पुरै थिचेर प्यारालाइसिस समेत हुन जान सक्ने सम्भावना हुन्छ। यदि त्यो भइसक्यो भने त्यो अवस्थामा शल्यक्रिया गरेर पनि त्यो फेरि चाहिँ अवस्था चाहिँ फेर्न नसक्ने सम्भावना धेरै हुन्छ। त्यसै कारणबाट त्यो रोगबाट हुने कम्प्लिकेसन नै भयावह भएको कारणबाट यो अन्तिम चरणमा पुगिसकेपछि अपरेसन गराउनै बुद्धिमानी हुन्छ। र यहाँ एउटा चाहिँ अब दर्शकवृन्दहरूलाई चाहिँ उपयोगी हुने एउटा सूचनामूलक एउटा कुरा म चाहिँ यहाँ चाहिँ उल्लेख गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि आफ्नो रोगको विषयमा अरूसँग चाहिँ दाँच्ने, अरूहरूको अनुभव चाहिँ सुन्ने, यो चाहिँ बुद्धिमानी हुँदैन। किन भन्दाखेरि प्रत्येक मान्छेको शरीर आफ्नै किसिमले एउटा चाहिँ युनिक हुन्छ र तपाईँको रोग पनि तपाईँको जस्तै एउटा युनिक हुन्छ। तपाईँको रोग सम्बन्धीलाई सही उपचार के हो भनेको कुरा अरूको अनुभवबाट चाहिँ अप्लाई हुँदैन। तपाईँले गएर चाहिँ डक्टर सम्बन्धित हामी जस्तै चिकित्सक कहाँ गएर जचाएर परामर्श लिनुपर्छ। त्यसपछि चिकित्सकले तपाईँको शरीर, तपाईँको रोग अनुसार र रोगको जुन चरण छ त्यो चरण अनुसार तपाईँलाई चाहिँ यो प्रकारको उपचार विधि अपनाउनु भयो भने तपाईँलाई चाहिँ राम्रो हुन्छ भनेर सल्लाह दिन्छ, जसमध्ये अपरेसन पनि पर्छ। नसा च्यापिएकै चाहिँ छ नि जुन अपरेसन गर्नुपर्ने अवस्था, यसका लक्षणहरू चाहिँ कस्ता हुन्छन्? यसका लक्षणहरू अब सरस्वती भन्नुपर्दाखेरि ढाड दुखेको हुन्छ, त्यो दुखाइ खुट्टातिर सरेको हुन्छ र चाहिँ त्यो खुट्टा चाहिँ उचाल्न सकिँदैन र हिँड्दाखेरि पनि तपाईँको भनौँ चाहिँ 5-10 मिनट हिँड्न थाल्यो भने खुट्टा चाहिँ दुखेर बिच बाटोमै तपाईँ अड्किनुपर्ने हुन्छ, रोक्नुपर्ने हुन्छ, एकछिन रोकेर अनि त्यसपछि फेरि चाहिँ 5 मिनट अर्को हिँड्न सक्नुहुनेछ। एवं रीतले चाहिँ त्यो तपाईँको हिँडाइमा तक्लिफ दिन्छ। अर्को कुरो चाहिँ चाल नपाउने हुन थाल्छ कुनै खुट्टाको चाहिँ एरियाहरूमा, अनि खुट्टामा कमजोरी पनि देखा पर्न थाल्छन् र चरम स्थिति पुगेपछि त पिसाबमा पनि गडबडी आउन सक्छ, दिशामा पनि गडबडी आउन सक्छ। मानिसहरूलाई अलि बुढ्यौली हुँदै गएपछि धेरै जसो मानिसहरूलाई प्यारालाइसिस हुने गर्छ। यो बुढ्यौलीको कारणबाट प्यारालाइसिस हुने चाहिँ होइन, यो अफवाह हो। बुढ्यौलीको कारणमा त्यसरी हुँदैन। कुरा के भन्दाखेरि बुढ्यौलीमा चाहिँ हाडहरू चाहिँ अलिक कमजोर भएर जान्छन्, खोक्रो भएर जान्छन्, शरीरको मांसपेशीहरू पनि चाहिँ कमजोर भएर जान्छन् हैन। साथसाथै यो चाहिँ ढाडको हाडहरू पनि खिएर जान्छन्, जसको कारणबाट त्यो चाहिँ अघि मैले भने जस्तै
ढाडको हाडभित्रको ढुङ्ग्रो जसभित्र चाहिँ नसा हुन्छ त्यो चाहिँ ढुङ्ग्रो साङ्गुरिएर जान्छ त्यसको कारणबाट नसा सम्बन्धीको विभिन्न समस्याहरू चाहिँ आउने हो। अहिलेको समयमा सामान्य अवस्थाका बिरामीहरूलाई चाहिँ अस्पताल नआउनु भनिएको छ। यो नसा सम्बन्धी कस्ता बिरामीहरूले चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्छ? अब यसमा चाहिँ यसरी म चाहिँ भनौँ कि चाहिँ हाड जोड्नेको बिरामीहरूलाई यो कोभिडको महामारीको अवस्थामा पनि उपचार सेवा हामीले विभिन्न यो अनलाइन र चाहिँ भनौँ न अहिले अनलाइनमा पनि त्यो फ्रेन्डली नभएको मान्छेहरूलाई एउटा चाहिँ हामीले आफ्नो टेलिफोन नम्बर दिएर भाइबरको मार्फत पनि चाहिँ हामीले सेवा दिइरहेछौँ र त्यसैबाट चाहिँ प्राय मान्छेहरूको सामान्य चाहिँ कन्डिसनहरू चाहिँ समाधान भइरहेको छन्। अब त्यो ट्युमर जस्तै खालको यो चाहिँ त्यसो गम्भीर रोगहरू भयो भने जुनमा चाहिँ हामीले जाँच्नै पर्ने हुन्छ त्यो अवस्थाहरूमा चाहिँ उहाँहरू अस्पतालमै आउनुपर्ने हुन्छ र आएपछि अनि अब त्यहाँ एक्सरे गराउने, एमआरआई गराउने, सिटी स्क्यान इत्यादिहरू गराउने पनि अवस्थामा पनि आउनुपर्ने हुन्छ। यी अवस्थामा उहाँहरू चाहिँ आउनुपर्ने हो। यहाँहरूले पनि यहाँहरूको बिरामीहरूलाई त्यसरी नै सुविधा दिइरहनु भएको छ? दिइरहेछौँ। लकडाउनको पिरियडमा पनि हामीले त्यसरी गरिरहेछौँ र चाहिँ अब नजाँची नहुने अस्पतालमा नहुने बिरामीहरूलाई लकडाउनको पिरियडमा पनि मैले खास गरिकन अरू डाक्टर साहबहरूले पनि गरिराख्नु भएको छ। हामीले एउटा चाहिँ पहिले नै समय दिएर र चाहिँ सरकारले पनि लकडाउनको पिरियडमा बिरामीलाई र हामी जस्ता डाक्टरहरूलाई छुट दिएको थियो। त्यो चाहिँ सुविधालाई उपयोग गरेर हामीले बिरामीहरूलाई एक दिनमा 2 जना 3 जना 4 जनासम्मलाई हामीले सेवा दिइरहेका थियौँ। अब त चिसो लाग्दैछ होइन? यो चिसो मौसममा चाहिँ यो हाड जोड्नेका बिरामीहरू एकदम धेरै देखिन्छन् भनौँ न। हाड जोड्ने अलि बढी दुख्ने गर्छ, किन होला? चिसो मौसममा चाहिँ बढ्ने रोगहरू 2-4वटा छन् हाड जोड्नेको। एउटा भनौँ न सामान्य रूपमा भने बाथ सम्बन्धीको रोगहरू, बाथमा जहाँ चाहिँ यो जोड्नेहरू चाहिँ कक्रिन्छन्, हात खुट्टाहरू दुख्छन्, जिउ दुख्छन्, उनीहरू चाहिँ एउटा डल्लो परेर बस्छन् चरम उसमा स्थितिमा, त्यो चाहिँ हुन्छ, जाडोको कारणले बढ्छन्। त्यो बाहेक अरू चाहिँ कस्तो भन्दाखेरि शारीरिक गतिविधिहरू पनि कम हुन्छन् जाडोको कारणले। एक ठाउँमै मान्छेहरू बस्ने भएको कारणबाट चाहिँ अलिकति शरीरमा चाहिँ आलस्यपना हुने, दुख्न थाल्ने, ढाड दुख्ने, यो हुने त्यो हुने आदि इत्यादिहरू चाहिँ हुने कारण चाहिँ यो हो। हाड जोड्ने तथा नसा रोगी भएका बिरामीहरूले कस्तो प्रकारको खानपान अनि जीवनशैली अपनाउनु पर्ला? खानपानसँग यसको प्रत्यक्ष सरोकार छैन। पेट सम्बन्धीको रोग भयो भने हुन्छ होइन। अब बार 1-2वटा छन्, जस्तै भनौँ न यो युरिक एसिडले यदि तपाईँ ग्रस्त हुनुहुन्छ भने हामीले प्रोटिनलाई बार्नुपर्छ है। प्रोटिन र चाहिँ एल्कोहोलिक बेभरेजेसहरू जस्तै बियर, विस्की यस्ता कुराहरूबाट बस्नुपर्छ। ती हुन्। त्यो बाहेक चाहिँ अरू खासै हात जोड्नेको रोगहरूलाई चाहिँ बार्नु चाहिँ त्यति चाहिँ देखिँदैन। रहेको कुरो जीवनशैली एउटा कस्तो भन्दाखेरि यो हात जोड्ने भनेको शरीरको एउटा लोकोमोटर सिस्टम हो यो कि। त्यसैले चाहिँ भनिन्छ लाइफ इज मुभमेन्ट, मुभमेन्ट इज लाइफ भन्छ। तपाईँ एउटा चाहिँ स्वस्थ जीवन तपाईँले चाहनुहुन्छ भने आफ्नो शरीरलाई चलायमान राख्नुपर्छ। आफ्नो शरीरलाई चलायमानको राख्नको लागि तपाईँले नियमित व्यायाम गर्नु पर्यो र चाहिँ एउटा स्फूर्त रूपको चाहिँ जीवनशैली अपनाउनु पर्छ, यानि कि चाहिँ एक्टिभ लाइफस्टाइल। डाक्टर साहब, यो ट्युमर सम्बन्धी चाहिँ अहिले नयाँ प्रविधि के छ? विशेष गरिकन यो हात खुट्टाको चाहिँ ट्युमरहरू भएको खण्डमा पहिले हामीहरूको सुरुवातको अवस्थामा त्यो हात खुट्टा काटेर मिल्काउनु पर्थ्यो। अब अहिले आएर चाहिँ यो ट्युमर सम्बन्धीको चाहिँ विज्ञान र प्रविधि चाहिँ यति चाहिँ विकसित भइसकेको छन् कि एक त ट्युमरलाई सुरुवातकै अवस्थामा फैलिनुभन्दा अगाडि नै यसलाई चाहिँ हामीले पत्ता लगाउन सक्छौँ विभिन्न उपकरणको माध्यमबाट। एकातिर अर्कोतिर चाहिँ यो विभिन्न उपकरणबाट ट्युमर शरीरमा फैलिएको छैन रहेछ भने त्यो ट्युमरलाई मात्र हामीले चाहिँ निकाल्न सक्छौँ हात खुट्टा नकाटिकन। र
यो चाहिँ ट्युमर निकालिसकेपछि त्यो खाली ठाउँमा हामीले आर्टिफिसियल त्यो बोन जस्तै खालको जोड्नी जस्तै खालको चाहिँ राखेर त्यो हात र खुट्टालाई चाहिँ एउटा चाहिँ पहिलेको जस्तै अवस्थामा हामीले ल्याउन सक्छौँ। त्यो चल्छ पनि, त्यसको सहारा तपाईँ हिँड्न पनि सक्नुहुन्छ, खुट्टामा भएको हातमा भयो भने त्यो चलाउन पनि सक्नुहुन्छ। यो एउटा चाहिँ तपाईँको नयाँ प्रविधि हो। यो प्रविधि हामीले भनौँ न खास गरी मैले नेपालमा सुरुवात गरेको आजभन्दा करिब 13-14 वर्ष भइसक्यो र मलाई चाहिँ खुसी र गौरव साथ म भन्छु मेरो सबभन्दा पुरानो यो चाहिँ क्यान्सर भएको अस्टियोसार्कोमा भएको टिग्राको हड्डीको एउटा 18 वर्षीय केटोको मैले अपरेसन गरेको। ऊ चाहिँ अब अहिले भनौँ न 13 वर्ष भयो बाँचिरहेछ, उसको खुट्टा काम गरिरहेछ। उसको चाहिँ बरु त्यो आर्टिफिसियल जुन राखेको हो त्यो चाहिँ तपाईँको त्यसको आयु प्रायः 5 देखि 7 वर्ष हुन्छ। त्यसको आयु सकिएर मैले त्यो फेरेर अर्को पनि राखिसकेको छु र चाहिँ यो सम्भव छ नेपालमा, हामी गरिरहेछौँ। यसको लागि चाहिँ यस्ता बिरामीहरूले हिन्दुस्तान या अरू देशमा गएर धेरै पैसा खर्च गर्नु जरुरी छैन, नेपालमै उपलब्ध छ, हामी गर्न सक्छौँ। सङ्क्रमितको सङ्ख्या बढेसँगै सबै व्यक्ति चाहिँ हस्पिटलमा राख्न सम्भव पनि हुँदैन र आवश्यकता पनि पर्दैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यदि हाम्रो घर छ अथवा हाम्रो फ्ल्याट छ भने हामी चाहिँ घरमा होम आइसोलेसनमा हामी छुट्टै कोठामा बस्ने वातावरण छ भने हामी चाहिँ होम आइसोलेसनलाई रोज्नुपर्छ। विभिन्न अध्ययनहरू के देखाएका छन् भने होम आइसोलेसनमा बसेको व्यक्तिको शारीरिक अवस्था, मानसिक अवस्था, आत्मबल हरेक कुरा चाहिँ उच्च हुने हुँदाखेरि उनीहरू चाहिँ छिटो चाहिँ निको भएको विभिन्न अध्ययनले चाहिँ प्रमाणित गरिसकेका छन्। हामी चाहिँ छुट्टै कोठामा बस्नु पर्यो, त्यो कोठाबाट बाहिर निस्किनु भएन। हामीले चाहिँ शौचालय सकभर चाहिँ पर्सनल भएको राम्रो, यदि पर्सनल छैन भने पनि हामीले शौचालयलाई साबुन पानी सर्फ पानीले राम्रोसँग सफा गर्ने, चुक्कुल ह्यान्डललाई चाहिँ डिटोल पानी अथवा स्पिरिटले चाहिँ सफा गर्ने, अनि त्यसपछि चाहिँ केही समय ड्राई भइसकेपछि मात्रै अरू परिवारहरूले प्रयोग गर्ने, यसरी चाहिँ गर्न सकिन्छ। त्यस्तै होम आइसोलेसनमा बसेको व्यक्तिलाई जस्तो चाहिँ भेन्टिलेसनको पनि आवश्यकता हुन्छ, त्यसले गर्दाखेरि झ्यालहरू चाहिँ राम्रोसँग खोल्ने, सकभर चाहिँ घाम लाग्छ भने त्यो अझ राम्रो हुन्छ। त्यस्तै चाहिँ आफूले प्रयोग गरेका भाँडाकुँडाहरू आफैले माझ्ने र जस्तो चाहिँ टावेलहरू भयो, त्यो रुमालहरू भयो, काइयो भयो, आफ्नो मोबाइल फोन, घडी, आफ्ना जुन सामानहरू हुन्छ ती सामानहरू चाहिँ आफूसँग भएका ती सामानहरूको चाहिँ सेयरिङ चाहिँ नगर्ने, परिवारले सेयरिङ नगर्ने र परिवारसँग हामीले सङ्क्रमित व्यक्तिले कुरा गर्दा पनि कम्तीमा पनि 6 फिटको दूरी कायम गर्ने र दुवै पक्षले चाहिँ मास्क लगाएर चाहिँ छोटो समयसम्म चाहिँ करिब 5 मिनट 10 मिनट चाहिँ कुरा गर्न सकिन्छ। यसरी गऱ्यो भने परिवारमा पनि सङ्क्रमण सर्दैन भने सङ्क्रमित व्यक्तिले पनि आफूलाई चाहिँ एउटा स्वस्थ महसुस गर्ने र आत्मबल चाहिँ बढ्ने हुन्छ। धुम्रपान, मद्यपान, सुर्ती सेवन जस्ता चाहिँ जो इम्युनिटी पावरलाई एकदमै घटाउँछ ती कुराहरू चाहिँ टोटली बन्द गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अर्को भनेको जस्तो ओडाले, टोल सुधार समितिले, सुरक्षाकर्मीले, स्वास्थ्य केन्द्रहरूले पनि जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको चाहिँ निगरानी अनुगमन पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको स्वास्थ्य कर्मीहरूले उहाँलाई बेला बेलामा फोन गरेर तपाईँले कस्तो छ के छ भनेर यदि केही लक्षण छ भने त्यो अनुसारको उपचार गर्ने र यदि कडा लक्षण देखियो भने चाहिँ एम्बुलेन्समा हालेर उहाँलाई चाहिँ हस्पिटल लाने त्यो खालको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन। हजुर नमस्कार, म डाक्टर नवराज शर्मा पण्डित, म वरिष्ठ छाती रोग विशेषज्ञ। हजुरहरूलाई चाहिँ अहिलेको यो समयमा चाहिँ कोरोनाको बारेमा विभिन्न किसिमको चाहिँ समस्याहरू अथवा चाहिँ डरहरू यस्तो केही भएको चाहिँ महसुस भएको हुँदा म केही भन्न चाहन्छु कि हजुर यसरी साह्रै नै डराउनु चाहिँ पर्ने कुरा छैन। कोरोना चाहिँ भन्ने बिमारी चाहिँ सबै भाइरल बिमारी जस्तै यो पनि एउटा बिमारी हो, तर यसको लागि चाहिँ हामीले
उपचार गर्नको लागि चाहिँ ठुलै उपचार गर्न सिरियस बिमारी भएको भए मात्रै हामीले चाहिँ हस्पिटलको उपचार लिनुपर्ने हुन्छ। अन्यथा साधारण किसिमको छ भने घरमै बसेर पनि हामीहरूले चाहिँ व्यवस्था हुन सक्ने बिमारी हो। र छाती सम्बन्धी केही समस्या पर्दाखेरि मात्रै पनि हामीले चाहिँ कोरोना भइहाल्यो कि भनेर जुन डर मान्छौँ त्यो चाहिँ होइन। कोरोना मात्रै होइन, यहाँ सारा बिरामी छन्। गत साल पनि कयौँ बिरामीहरू चाहिँ यता हरेक साल चाहिँ जो हस्पिटलहरूमा चाहिँ छातीको समस्या लिएर आउनुहुन्थ्यो उहाँहरूलाई कोरोना त भएको थिएन। त्यस कारणले कोरोना बाहेक पनि कयौँ धेरै रोग बिमारीहरू छन् जसले गर्दाखेरि चाहिँ छातीको समस्या आउन सक्छ। छातीको समस्या आयो भन्दैमा कोरोना भइहाल्यो कि भनेर चाहिँ हामी त्यसरी डर नमानौँ। र सबभन्दा पुरो भन्छु कि कोरोनाबाट चाहिँ बच्ने हो भने हामीहरू चाहिँ डिस्टेन्स मेन्टेन गरौँ, मास्क प्रयोग गरौँ र साबुन पानीले हात धुने बानी बसालौँ जहिलेसुकै पनि, र सेनिटाइजरले प्रयोग गर्ने गरौँ जसले गर्दाखेरि कोरोना चाहिँ हाम्रो शरीरभित्र पस्न नसकोस् र त्यस किसिमको रोग चाहिँ नलागोस्। तर जुनसुकै बिमारी पनि हुँदाखेरि पनि हामीले कोरोना नै भइहाल्यो कि भनेर जुन शङ्का गर्छौँ र डर मान्छौँ त्यो ठुलै डर मान्नुपर्ने पनि होइन। र सङ्क्रमण नै कोरोनाकै सङ्क्रमण हो भनेर त्यो नहुन सक्ने हजुरलाई 90% 95% चाहिँ कोरोना सङ्क्रमण नभएको हुनसक्छ। त्यसरी चाहिँ लिँदाखेरि राम्रो होला। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिने उपाय भनेको कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने, मास्कको उचित प्रयोग गर्ने र नियमित हात धुने नै हो। हामीले यी बानी बसाल्न सके कोरोना सङ्क्रमण समुदायमा फैलनबाट रोकिन्छ। कोरोना भाइरसबाट सङ्क्रमित भएकाहरू धेरैजना निको पनि भएका छन्। यसको मृत्युदर निकै कम छ। हालै कोरोना भाइरस सङ्क्रमण मुक्त हुनुभएका एकजना व्यक्तिको आइसोलेसन अनुभव अब हामी प्रस्तुत गर्दैछौँ। जब मलाई केही दिनदेखिबाट अलिकति आफूलाई अलि अनइजी भए जस्तो, शरीर अलिक गले जस्तो, खानामा रुचि नभए जस्तो, पेट फुले जस्तो विभिन्न खालका गतिविधिहरू मेरा शरीरमा हुन थाले। तत्पश्चात मैले के भयो मलाई भन्ने पनि लाग्यो मलाई। र खानाको स्वाद बिल्कुल नै नपाउने, खानाको स्वाद नहुने, त्यसबाट त्यो बास्ना पनि केही कुराको बास्ना नआउने। जब असोजमा जस्तो भएपछि मैले असोजको हजुरको 23 गते मैले यो पिसिआर टेस्ट गरेँ। 23 गते पिसिआर गरेपछि अलि अब मैले चाहिँ टेकुबाट अलि आधिकारिक हुन्छ भनेर टेकुबाटै चेक गरेँ। टेकुबाट चेक गर्ने क्रममा मेरोमा 3 दिनपछि रिपोर्ट आयो, पोजिटिभ रिपोर्ट आयो। मेरो परिवारमा मेरो बुवा आमा, मेरो श्रीमती, म र मेरा 2टा बाबुहरू, हामी 6 जनाको संयुक्त परिवार जस्तै परिवार छ। त्यसरी बस्छौँ घरमा। त्यो बस्ने क्रममा मलाई कोरोना पोजिटिभ देखेपछि म अलग्गै आइसोलेसनमा बस्न थालेँ। मलाई अलग्गै सिम्टम देखेको हुनाले मैले जुन दिन मेरो पिसिआरको लागि स्वाब लिइयो त्यही दिनदेखिबाटै म चाहिँ आइसोलेसनमै थिएँ। आइसोलेसनमै बसिरहेको अवस्था थियो मेरो। म परिवारबाट अलिकति अलग्गै भएर मैले यो मापदण्ड जुन छ WHO को मापदण्ड त्यसलाई पुरा गर्नुपर्छ भन्ने लागेर म त्यसरी बसिरहेको थिएँ। जब 4 दिन पश्चात मेरो चाहिँ रिपोर्ट पोजिटिभ आएपछि मैले अब कन्ट्याक्ट ट्रेसिङमा सबै परिवारको गर्नुपर्छ भन्ने लागेर हामी बाँकी 5 जनाको पनि हामीले चेक गऱ्यौँ। चेक गर्ने क्रममा मेरो जीवन सङ्गिनी निर्मला सापकोटाजीलाई पनि पोजिटिभ देखियो। त्यसको अलावा मेरो बुवा आमा र मेरो 2टा बाबुहरू सुरक्षित भएको रिपोर्ट आयो। तत्पश्चात मैले बुवा आमा अलिकति 70 कट्नु भएको हुनुहुन्छ। बुवा आमाको स्वास्थ्य र उहाँहरूको चाहिँ अब उमेर र विविध कारणले गर्दा मैले बुवा आमालाई अर्को घरमा सिफ्ट गरेँ। अर्को घरमा बुवा आमालाई लगे पश्चात बाबुहरूलाई पनि जानलाई अनुरोध गरियो। तर बाबुहरूले ठिकै छ हामी यतै गर्छौँ, बस्छौँ, तपाईँहरूलाई बनाएर खुवाउँछौँ भन्ने कुरा गरे मेरा छोराहरूले। तत्पश्चात बाबुहरूले हामीलाई खाना बनाएर खुवाउने, म र मेरो श्रीमती अलग अलग कोठामा, हामीले बाथरुम त एउटै प्रयोग गऱ्यौँ तर कोठा चाहिँ अलग अलग कोठामा बस्यौँ हामी। त्यसरी आइसोलेसनमा बस्दै जाँदाखेरि जब यो 6 गते कार्तिक 6 गते फेरि पिसिआर गर्नु पर्यो भनेर हामी 2 जनाले पिसिआर गऱ्यौँ, म र मेरो श्रीमतीले। त्यस बेला मेरो रिपोर्ट पोजिटिभ आएन, नेगेटिभ आयो। तर मेरो मिसेसको चाहिँ पोजिटिभै आयो। मलाई मबाट उहाँमा सरेको रहेछ भन्ने कुरा लगभग प्रमाणित पनि भयो। तत्पश्चात म फेरि अलग्गै त थिएँ नै, अझ उहाँबाट अझ टाढा सुरक्षित भएर बस्ने र उहाँलाई अलग्गै आइसोलेसनमा राख्ने कार्य गरियो।
त्यसको पश्चात अस्ति हामीले 11 गते पुनः परीक्षण गऱ्यौँ। 11 गते परीक्षण गर्दाखेरि उनको पनि रिपोर्ट चाहिँ नेगेटिभै आयो र हामी अहिले यो कोरोनाबाट श्रीमान श्रीमती दुवैजना मुक्त भएको अवस्था छ। यहाँलाई जानकारी गराउँ, यो रोग ठ्याक्कै अब यसै हो भन्न सकिँदैन जस्तो मेरो बुझाइ रह्यो। मलाई सुरुवाती दिनमा त्यही धेरै गाह्रो नभए नि बिचको पिरियड जो मैले पिसिआर गरेपछि अलिकति त साइकोलोजी पनि बिग्रियो होला, मलाई कोरोना भयो के हुन्छ जस्तो पनि पर्यो होला, लिनु हुँदैन भन्दै पनि त्यस्तो आउँदो रहेछ। तत्पश्चात फेरि अब न्युजहरूमा पनि यहाँ यस्तो भयो उस्तो भयो भन्ने घटना सुनेपछि झन् त्यसले पीडा पुर्यायो नै। त्यसै गरी जाने क्रममा त्यो पिसिआर गरेको 4-5 दिनपछि चाहिँ मलाई असाध्यै गाह्रो, आँखा हेर्नै नमन लाग्ने, खाना केही पनि मन नलाग्ने, सुत्न मात्रै मन लाग्ने, एकदम झुम्म हुने, टाउको रम यो टाउको हजुरको पुरै पार्ट चाहिँ रम सबैतिरबाट दुख्ने जस्ता कुराहरू अति नै भयो। बिहान नर्मल हुने, दिउँसो 2-3 बजीसम्म ठिकै हुने, अनि अलिक गाह्रो हुँदै गए जस्तो फिल हुने, जब बेलुका साँझ पर्छ अनि चाहिँ अलि अति नै गाह्रो भए जस्तो हुने लाग्थ्यो। यस्तो साँझै नपरोस् रातै नपरोस् भन्ने पनि लाग्थ्यो। त्यो रात परेपछि अलिकति पीडा हुन्थ्यो, अलि बढी सहन नसक्ने, छटपटी हुने जस्तो पनि हुन्थ्यो, निन्द्रा नपर्ने जस्तो भयो। तर मलाई ज्वरो थिएन र रुगाखोकी खासै थिएन, खोकी कम थियो, अलिअलि सामान्य त त्यसै पनि खोकी लागि नै हाल्छ। तत्पश्चात हजुरको अनि त्यो सिम्टम त्यसरी देखिँदै गएपछि अब विभिन्न परामर्श लियो। विभिन्न यहाँभन्दा अगाडि जसलाई यो कोरोना भएर कोरोना मुक्त हुनुभएका विभिन्न विशिष्ट व्यक्तिहरू, विभिन्न डाक्टर साहबहरूको सल्लाह सुझाव निर्देशन अनुसार मैले त्यसैलाई फलो गर्दै गएँ। त्यही खालको गतिविधिहरू, मेरा दिनचर्याहरू प्लस मैले खानेकुरामा त्यस्तै कुराहरूको मात्रा मिलाएर खाने सुरुवात गरेँ। तत्पश्चात बिस्तारै रिकभरी हुँदै आयो। कोरोनाबाट बस्नलाई हो यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथीभाइ भेट हुँदा बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इन्टहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97। इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर दिपा पाण्डे,
अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र सङ्क्रमितको सङ्ख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने त्यसको साथसाथै योगासनाहरू गर्ने प्राणायामहरू गर्ने अनि त्यस्तै गरेर ध्यान मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने यसको साथसाथै खानेकुराहरूलाई पनि खानेकुराहरू पनि व्यवस्थित गरेर खाने प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने जस्तै भिटामिन रिच सी रिच भएको खानेकुराहरू त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने यस्तै गरेर जस्तै कि तपाईँलाई केही समस्याहरू छ निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो जलनेती जस्तै अनि जलनेती गर्ने त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम बेलुका एक टाइम बाफहरू लिने अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55839 एम्बुलेन्स सेवाको लागि 102 र 112 वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141 शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100 सशस्त्र प्रहरी बलको नम्बर 1114 रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344 सार्वजनिक हितका लागि नेपाल टेलिभिजन संस्थागत आइसोलेसन र कोभिड अस्पतालका बेडहरू भरिँदै गएकाले कोरोना भाइरसका लक्षणविहीन तथा सामान्य लक्षण भएका सङ्क्रमित होम आइसोलेसनमा रहन सक्ने मापदण्ड सरकारले बनाएको छ आइसोलेसनमा तोकिएका मापदण्डबारे आज हामीले विशेष रिपोर्ट प्रस्तुत गर्यौं आजकल धेरै मानिस कम्मर ढाड र गर्दन दुख्ने समस्याबाट पीडित छन् ढाड तथा कम्मर दुख्ने समस्याबाट समाधान कसरी गर्न सकिन्छ भन्ने बारे हाड जोड्ने रोग विशेषज्ञसँगको संवाद पनि आज हामीले प्रस्तुत गर्यौं त्यस्तै हालै कोरोना मुक्त हुनुभएका एकजना व्यक्तिको आइसोलेसन अनुभव पनि प्रस्तुत गर्यौं आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ यो कार्यक्रम तपाईले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमको बारेमा कुनै पनि जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क माध्यमहरू हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् हवस् नमस्कार